नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा मिसिङ फ्रिक्वेन्सी कन्टिन्युस सिरिजमा मोड दिएको कन्डिसनमा कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र हामीलाई यहाँ कन्टिन्युस सिरिजको एउटा इक्जाम्पल दिइएको छ र यो इक्जाम्पलमा 20-40 क्लास इन्टरभलको एउटा फ्रिक्वेन्सी मिस छ र 60-80 क्लास इन्टरभलको अर्को फ्रिक्वेन्सी मिसिङ छ र हामीलाई मोड प्रोभाइडेड छ यो सिरिजको 48 भनेर। र यसमा हामीले अब मिसिङ फ्रिक्वेन्सी क्यालकुलेट गर्नुपर्ने छ। त्यसको लागि सोलुसन लेट, अब हामी यो मिसिङ फ्रिक्वेन्सीलाई F1 र F2 भनेर मानौँ। F1 एन्ड F2 बी द फ्रिक्वेन्सी अफ क्लास इन्टरभल 20-40 एन्ड 60-80 रेस्पेक्टिभली। अब त्यसै गरी यसरी हामीले मिसिङ फ्रिक्वेन्सीलाई F1 र F2 मानिसकेपछि अब हामी यसको क्यालकुलेसनतिर लाग्छौँ। क्यालकुलेसन अफ मिसिङ फ्रिक्वेन्सिज र अब यो मिसिङ फ्रिक्वेन्सी क्यालकुलेसन गर्न हामीले कन्टिन्युस सिरिजमा जसरी मार्क्स फ्रिक्वेन्सी लेख्छौँ त्यसै गरी टेबल बनाऊ। मार्क्स फ्रिक्वेन्सी अथवा नम्बर अफ स्टुडेन्ट, हामीलाई यहाँ नम्बर अफ स्टुडेन्ट दिएको छ त्यसैले हामी फ्रिक्वेन्सी भनिरहेछौँ एफ। र हामीसँग मार्क्सहरू छ 0-20 त्यसै गरी 20-40 40-60 र 60-80 र त्यसै गरी फाइनल्ली 80-100। र हामीसँग फ्रिक्वेन्सी छ 14 अनि यसलाई यो वाट, पहिलो वाटलाई हामीले एफएन मानेको छौँ र यसको करेस्पोन्डिङ 0-20 करेस्पोन्डिङ फ्रिक्वेन्सी 14 छ। 20-40 फ्रिक्वेन्सी हामीले F1 मानेको छौँ, 40-60 फ्रिक्वेन्सी हाम्रो 27 छ र त्यसै गरी 60-80 फ्रिक्वेन्सी F2 मानेका छौँ र 80-100 फ्रिक्वेन्सी हामीसँग 15 छ। र यसरी हामीले फ्रिक्वेन्सी लेख्यौँ। अब यो फ्रिक्वेन्सीलाई हामी सम अप गरौँ। एन इज इक्वल्स टु समेसन एफ इज इक्वल्स टु 14 प्लस F1 प्लस 27 प्लस F2 प्लस 15 गर्दा 56 प्लस F1 प्लस F2 यसले टोटल अथवा फ्रिक्वेन्सीको समको रूपमा दिन्छ। अब नाउ हामीलाई टोटल नम्बर अफ अब्जर्भेसन भनेर यसरी 100 दिएको छ, 100 विद्यार्थीको चाहिँ हामीले यहाँ फ्रिक्वेन्सीसँगै हामीसँग छ। यसबाट हामीले मिसिङ फ्रिक्वेन्सी निकाल्नु पर्ने छ। हामीलाई मोड दिएको कन्डिसन छ टोटल स्टुडेन्ट एन भनेको 100 प्रोभाइडेड छ। एन भनेको हामीसँग यो यहाँबाट 56 प्लस F1 प्लस F2 इज इक्वल्स टु 100 छ। यसबाट F1 प्लस F2को भ्यालु यो 100 छ। यो 56 यतापट्टि जाँदाखेरि राइट साइडपट्टि जाँदा माइनसमा आउँछ, 100 माइनस 56 गर्दा हामी 44 पाउँछौँ र यो हाम्रो एउटा इक्वेसन आइसक्यो। र अर्को इक्वेसन यस्तै खालको
इक्वेसन हामीले निकालेर यो दुईटालाई सल्भ गर्यौँ भने हामीले फाइनल्ली एफ वान र एफ टूको भ्यालु मजाले क्यालकुलेट गर्न सक्छौँ. नाउ हामीसँग अब मोड प्रोभाइडेड छ र यही मोडको हेल्पबाट नै हामी अर्को इक्वेसन निकाल्छौँ. र मोड अगेन मोड भनेको हामीसँग 48 छ, यसरी 48 र मोडल क्लास भनेको मोड 40 देखि 60 मोड पर्छ, भनेपछि मोडल क्लास हाम्रो 40 देखि 60 हुने भयो. मोडल क्लास 40 देखि 60 बिचमा हाम्रो मोड परेको रहेछ र मोडल क्लास 40 देखि 60 यसमा हाम्रो एल भनेको लोअर लिमिट यो फर्मुलामा चाहिन्छ हामीलाई अफ मोडल क्लास, यो लोअर लिमिट हो 40 छ. हामी फर्मुला लेखौँ अब मोड निकाल्ने फर्मुला. मोडलाई M0 पनि लेख्न सकिन्छ यसरी, मोड भनेको एल प्लस एफ एम माइनस एफ वान अपन टू एफ एम माइनस एफ वान माइनस एफ टू इन्टु एच हुन्छ. हामीले एललाई डिस्क्राइब गरिसक्यौँ लोअर लिमिट अफ मोडल क्लास र एफएमलाई डिस्क्राइब गरौँ. एफएम भनेको म्याक्सिमम फ्रिक्वेन्सी, र म्याक्सिमम फ्रिक्वेन्सी भनेको हामीसँग 27 छ किनभने मोड को क्लास मोडल क्लास 40 देखि 60 हो, यसको करेस्पोन्डिङ फ्रिक्वेन्सी 27 हो. र त्यसै गरी अब एफ वान भनेको फ्रिक्वेन्सी प्रिसिडिङ द मोडल क्लास, भन्नुको मतलब मोडल क्लासभन्दा अगाडिको फ्रिक्वेन्सी जुन छ त्यो नै एफ वान हो अहिले. र हाम्रो प्रब्लम यो केसमा पनि एफ वान नै छ, यसमा फिक्स भ्यालु दिएको छैन, त्यो जुन त्यो नै हामीले निकाल्नुपर्नेछ, एफ वान नै हामीले निकाल्नुपर्नेछ. यसै गरी एफ टू भनेको फ्रिक्वेन्सी सक्सिडिङ द मोडल क्लास, भन्नुको मतलब मोडल क्लासभन्दा तल्लो फ्रिक्वेन्सी अहिले एफ टू छ, यो नै हाम्रो एफ टू हो. र यही एफ वान र एफ टू हामीले निकाल्नु पर्नेछ. र अब हामी यो फर्मुलामा हाम्रो भ्यालुहरू राखौँ. मोडको भ्यालु 48 छ, लोअर लिमिटको भ्यालु 40 छ, प्लस एफएमको भ्यालु 27 छ, माइनस एफ वान इन्टु र यहाँ एच भन्ने प्यारामिटरलाई म डिस्क्राइब गर्छु. एच भनेको विथ अफ क्लास इन्टरभल हो, र यो 40 देखि 60 बिचको विथ नै एच हो. र यसलाई निकाल्न अप्पर लिमिट माइनस लोअर लिमिट, अप्पर लिमिट हामीसँग 40 देखि 60 60 छ, माइनस लोअर लिमिट 40 छ, यसबाट 20 हाम्रो एज आउँछ अथवा साइज अफ क्लास इन्टरभल अथवा विथ अफ क्लास इन्टरभल. र यो भ्यालुलाई पनि लेख्छौँ हामी यहाँ, र तल 2 इन्टु एफएमको भ्यालु 27 छ, माइनस एफ वान माइनस एफ टू छ. र त्यसै गरी यो 40 यता ल्याउँदाखेरि 48 माइनस 40 हुन्छ, जसले भ्यालु 8 दिन्छ, इज इक्वल्स टु 27 माइनस एफ वानले 20 मल्टिप्लाई गर्दा 27 इन्टु 20 गर्दा 540 माइनस 20 इन्टु एफ वान गर्दा 20 एफ वान डिभाइड बाई 54 माइनस एफ वान माइनस एफ टू. र अब क्रस मल्टिप्लिकेसन गरौँ यसले यसलाई यसरी यसले यसलाई यसरी, र हामी 540 माइनस 20 एफ वान
इज इक्वल्स टू 8 इंटू 540 गर्दा हामी 432 पाउँछौं माइनस 8 इंटू एफ वन गर्दा 8 एफ वन माइनस 8 इंटू एफ टू गर्दा 8 एफ टू र यसै गरी यसलाई सल्भ गर्ने हो भने यहाँ अरू लेखौँ यो एफ वनलाई उता लग्ने भने 12 एफ वन माइनस 8 एफ टू र यो 5480 यहाँ छ यो 432लाई यता ल्याउँदा माइनसमा आउँछ जसले 108 भ्यालु दिन्छ 540 माइनस 432 गर्दा र यसबाट हामीले 4 कमन लिन सक्छौँ 4 कमन लिँदाखेरि 3 एफ वन माइनस 2 एफ टू इज इक्वल्स टू 27 र यो हाम्रो अर्को इक्वेसन आयो र यो इक्वेसन र यो इक्वेसनलाई सल्भ गरियो भने हाम्रो एफ वान र एफ टूको भ्यालु आउँछ र त्यसको लागि सल्भ गर्नको लागि हाम्रो इक्वेसन आईलाई चाहिँ 2ले मल्टिप्लाई गर्नुपर्छ र 2लाई मल्टिप्लाई गरेर इक्वेसन आईसँग एड गर्नुपर्छ देन मल्टिप्लाइङ इक्वेसन आई बाई 2 एन्ड एडिङ विथ इक्वेसन है अब यसमा हामीले पाउँछौँ फर्स्ट इक्वेसनलाई 2ले मल्टिप्लाई गर्दा के हुन्छ हेरौँ 2 इन्टु एफ वान 2 एफ वान प्लस 2 इन्टु एफ टू 2 एफ टू इज इक्वल्स टू 44 इन्टु 2 गर्दा 88 र यसलाई लेखौँ 2 एफ वान प्लस 2 एफ टू इज इक्वल्स टू 88 यो हाम्रो पहिलो इक्वेसनबाट आउँछ र दोस्रो इक्वेसनमा हामीसँग 3 एफ वान माइनस 2 एफ टू इज इक्वल्स टू 27 छ र यसलाई एड गर्नु छ हामीले र एड गर्दाखेरि यो प्लस र माइनस क्यान्सल आउट हुन्छ यसरी र 2 प्लस 3 5 एफ वान इज इक्वल्स टू 88 प्लस 27 गर्दाखेरि हाम्रो 115 यो भ्यालु पाउँछौँ र एफ वान भनेको 115 डिभाइड बाई 5 गर्छौँ यसबाट हामीले एफ वानको भ्यालु 23 पाउँछौँ र एफ वानको भ्यालु अब इक्वेसन आईमा राखे पनि हुन्छ आईआईमा राखे पनि हुन्छ जुनमा राखे पनि यसबाट एफ टूको भ्यालु निकाल्न सक्छौँ हामी यो इक्वेसनलाई यो एफ वानलाई इक्वेसन वानमै राखौँ नाउ फ्रम इक्वेसन आई एफ वान 23 राख्दाखेरि 23 प्लस एफ टू इज इक्वल्स टू 44 हुन्छ र एफ टूको भ्यालु हामीसँग 21 आउँछ र यसरी नै हाम्रो मिसिङ फ्रिक्वेन्सी क्यालकुलेट हुन्छ हेन्स मिसिङ frequencies are 23 and 21 respectively र यसरी नै हामी मिसिङ फ्रिक्वेन्सी मजाले क्यालकुलेट गर्न सक्छौँ यदि मोड दिएको कन्डिसनमा एकदमै सजिलो छ हजुरहरूले थोरै ध्यान दिनुभयो पनि यसलाई मजाले बुझ्न सक्नुहुन्छ र यसलाई तपाईँहरूले 3-4 चोटिसम्म कपीमा यो भिडियो हेरेपछि गर्नै पर्छ किनभने यो गरिएन भने यो बुझिन्न र एक्जामको बेलामा यसले कन्फ्युजन तनाव दिनसक्छ र सजिलो छ बस थोरै प्र्याक्टिस हजुरहरूले गर्नै पर्छ यसको लागि र एक्जाम पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने पनि यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ लगभग बोर्ड एक्जाममा सोधि नै रहेको हुन्छ र त्यसै गरी इन्टरनल एक्जामहरूमा पनि यो क्वेसन एकदमै सोधिरहने क्वेसन हो र यो बताएको इन्स्ट्रक्सन अनुसार तपाईँले यस्तै खाले अरू प्रब्लम पनि मजाले गर्न सक्नुहुन्छ बस तपाईँले यसलाई 2-3 पटक चाहिँ प्र्याक्टिस गर्नै पर्ने हुन्छ र यदि तपाईँहरूलाई यो क्वेसन हेर्दा बुझिएन
अथवा कन्फ्युजन भयो भने यो सोल्युसन हेर्दा यो भिडियो हेर्दा कन्फ्युजन भयो भने तपाईँहरूले हामीलाई पर्सनल रूपमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसको लागि 9849595895 यसमा कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ अथवा हाम्रो फेसबुक पेज छ स्ट्याटिस्टिक्स लर्निङ नेपाल। स्ट्याटिस्टिक्स लर्निङ नेपाल यसमा पनि तपाईँहरूले हामीलाई सम्झाउन सक्नुहुन्छ। धन्यवाद।